सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ मतदान तनाव सम्बन्धी समाचारबाट। मध्य प्रदेशमा 2 जना राष्ट्रिय सभा सदस्यको लागि मतदान सुरु भएको छ। जनकपुर धामको महेन्द्र नारायण सांस्कृतिक प्रतिष्ठान भवनमा बिहान 9 बजेदेखि मतदान सुरु भएको मतदान अधिकृत पुष्पा झाले जानकारी दिइन्। राष्ट्रिय सभा निर्वाचनका लागि सत्ता घटक 5 दलको गठबन्धन छ भने नेकपा एमाले र लोकतान्त्रिक समाजवादी लोसपाको छुट्टै गठबन्धन छ। यो प्रदेशमा 1 जना अन्य र महिला तर्फको गरी 2 जना पदको लागि निर्वाचन हुँदैछ। 5 दलीय गठबन्धनबाट माओवादी केन्द्रकी उर्मिला अर्याल र जसपाका मोहम्मद खालिदको उम्मेद्वार छन्। यस्तै एमाले लोसपा गठबन्धनबाट अन्यतर्फ एमालेका उस्मान अन्सारी र महिलातर्फ लोसपाकी रूपा यादव उम्मेद्वार छन्। गठबन्धन गर्ने बेला एमालेबाट महिलातर्फ उम्मेदवारी दिएकी एमालेकी बीना देवी शाहले उम्मेदवारी फिर्ता लिएकी छिन्। मध्य प्रदेशबाट शशिकला दाहाल र सुमन राज प्याकुरेलको कार्यकाल आगामी फाल्गुन 20 गते सकिँदैछ। यो प्रदेशमा 104 प्रदेश सभा सदस्य छन्, जसमा जसपा 39, लोसपा 16, एमाले 8, कांग्रेस 19, एकीकृत समाजवादी 13, माओवादी 8 र नेपाल संघीय समाजवादी पार्टी 1 छन्। मधेसमा प्रदेश सभा सदस्यको मतभार अनुसार एमालेसँग मात्र 384 मात्र छ। यहाँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र नगरपालिका प्रमुख उपप्रमुख 268 जना छन्, जस अनुसार प्रदेश 2 मा कुल मतभार 9816 छन्। महेन्द्र नारायण निधि सांस्कृतिक प्रतिष्ठान भित्र राष्ट्रिय सभाको मतदान भइरहँदा बाहिर भने तनाव छ। सीके राउतृत्वको जनमत पार्टीले बिहानैदेखि मतदान स्थल अगाडि पहिले किसानलाई मल्ल देऊ र त्यसपछि मतदान गर भन्दै प्रदर्शन गरिरहेका थिए। सोही क्रममा जनमतका कार्यकर्ता भाडासहित मतदान स्थल भित्र प्रवेश गर्न खोज्दा झडप दिएको छ। सो क्रममा 6 सेल आँसु ग्यास प्रहरीले प्रहार गरेको धनुषाका प्रहरी उपरीक्षक एसपी बसन्त रजौरीले जानकारी दिए। अहिले पनि मतदान स्थल वरफरको अवस्था जनमत पार्टीको प्रदर्शनले तनावग्रस्त बनेको छ। त्यहाँको सुरक्षा व्यवस्था अहिले कडा पारिएको छ। बाक्लो संख्यामा नेपाल र सशस्त्र प्रहरी परिचालन गरिएको छ। राष्ट्रिय सभा निर्वाचनमा मतदान गर्न आएका प्रदेश सांसदको गाडीमा पनि तोडफोड भएको छ। जनमत पार्टीका कार्यकर्ताहरूले मतदान गर्न आउँदै गरेका जसपा मध्य प्रदेशका सांसद अशोक यादवको गाडीमा तोडफोड गरेका छन्। जानकी मन्दिर अगाडि उनको तोडफोड भएको हो। सांसद यादव सामान्य घाइते भएका छन्। उनी प्रदेश सभाका अर्थ समितिका सभापति हुन्। यसअघि रामचौकमा जनमतका कार्यकर्ताहरूले सर्लाहीको हरिवन नगरपालिकाका प्रमुख र उपप्रमुख सवार गाडीमा तोडफोड गरेका थिए। मध्य प्रदेशमा 2 राष्ट्रिय सभा सदस्य पदका लागि मतदान हुँदैछ। जनकपुर धाममा राष्ट्रिय सभा मतदान स्थल अगाडि सीके राउतृत्वको जनमत पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। आज देशभर भइरहेका राष्ट्रिय सभा निर्वाचनको लागि मध्य प्रदेशमा जनकपुर धामको महेन्द्र नारायण निधि सांस्कृतिक प्रतिष्ठानमा मतदान भइरहेको छ। भित्र जनमतका कार्यकर्ता भाडा सहित मतदान स्थल भित्र प्रवेश गर्न खोज्दा झडप भएको छ। सो क्रममा 6 सेल आँसु ग्यास प्रहरीले प्रहार गरेको धनुषाका प्रहरी उपरीक्षक एसपी बसन्त रजौरीले जानकारी दिए। सीके राउतृत्वको जनमत पार्टीले बिहानैदेखि मतदान स्थल अगाडि पहिले किसानलाई मलदेऊ र त्यसपछि मतदान गर भन्दै प्रदर्शन गरिरहेका छन्। अहिले पनि मतदान स्थल वरपरको अवस्था जनमत पार्टीको प्रदर्शनले तनावग्रस्त बनेको छ। त्यहाँको सुरक्षा व्यवस्था अहिले कडा पारेको छ। बाक्लो संख्यामा नेपाल र सशस्त्र प्रहरी परिचालन गरेको छ। जनमत पार्टीका कार्यकर्ताहरूले जनकपुर धाममा चिकित्सकमाथि आक्रमण गरेका छन्। जनकपुर धामको पिडारी चोकमा जलेश्वर अस्पतालका मेसु डाक्टर सतीश शाह माथि जनमतका कार्यकर्ताहरूले आक्रमण गरेका छन्। आक्रमणमा परि घाइते भएका मेसु शाहको मुखमा 8वटा टका लागेको छ। मेसु प्रदेश 202001 छ।
0163 नम्बरको सरकारी गाडीबाट बर्दिवास जाँदै गर्दा उनले गाडीमा आगमन भएको छ। नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। 2078 को जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको तथ्याङ्क विभागले बुधबार सार्वजनिक गरेको प्रारम्भिक तथ्याङ्कमा उल्लेख छ। यसअघि 2068 मा गरेको गणना अनुसार नेपालको जनसङ्ख्या 2,94,94,504 रहेको थियो। सार्वजनिक तथ्याङ्क अनुसार प्रदेश 1 मा 49,72,021, मधेस प्रदेशमा 61,26,288, बागमती 60,84,042, गण्डकीमा 24,79,745, लुम्बिनीमा 51,24,225, कर्णालीमा 16,94,889, सुदूरपश्चिममा 27,11,270, यस्तै हिमाली क्षेत्रको जनसङ्ख्या 17,68,108, 6.9%, पहाडमा 1,17,48,448, 40.25% र तराईमा 1,56,65,828, 53.66% रहेको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आज बुधबार भइरहेको राष्ट्रिय सभाको चुनावमा 19 सिट नै सत्ता गठबन्धनले जित्ने दावी गर्नुभएको छ। आज बुधबार पार्टी कार्यालय शान्तिनगरमा विभिन्न पार्टीबाट आएका कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै उहाँले यस्तो दावी गर्नुभएको हो। अध्यक्ष नेपालले भन्नुभयो, राष्ट्रिय राजनीतिमा हाम्रो दलको राजनीतिले तरङ्ग पैदा गरेको छ। अहिले हामी 5 दलीय गठबन्धनमा छौं। 5 दलीय गठबन्धनका सबै दल मिलेर राष्ट्रिय सभाको चुनावमा 19 जना उम्मेद्वार खडा गरेका छौं। सबै ठाउँमा हामी विजयी हुनेछौं। उहाँले राष्ट्रिय सभाको 19 सिटको जितले अन्य तहको चुनावमा पनि तरङ्ग पैदा गर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव संविधानलाई सर्वोपरि राखेर सम्पन्न गर्नुपर्ने बताउनुभयो। उहाँले सत्तारूढ दलहरू बीच एकै पटक 3वटा तहको चुनाव गराउन सके खर्च कम लाग्ने भएकाले विज्ञहरूसँग विस्तृत छलफल गरिरहेको बताउनुभयो। अध्यक्ष नेपालले भन्नुभयो, तपाईहरू सुनिरहनु भएको छ कि स्थानीय तहको चुनाव कहिले गर्ने, संघीय चुनाव कहिले गर्ने, प्रदेश सभाको चुनाव कहिले गर्ने, एकै पटकमा 3वटा नै तहको चुनाव गर्न सक्यो भने राम्रो हुन्छ। एकै चरणमा गर्ने हो भने 5 देखि 10 अर्ब रुपैयाँमा चुनाव सकिन्छ। उम्मेद्वारको पनि खर्च कम हुन्छ। त्यसका निमित्त हामी छलफल चलाइरहेका छौं। आर्थिक समाचार। अन्तर्राष्ट्रिय भन्सार दिवस विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। हरेक वर्षको जनवरी 26 का दिन यो दिवस विश्वभर मनाउने गरिन्छ। विश्व भन्सार संगठनको निर्णय अनुसार हरेक जनवरी 26 मा यो दिवस मनाउन थालेको हो। दिवसको मुख्य नारा डिजिटल प्रविधि मार्फत भन्सार सेवालाई चुस्त बनाउने रहेको छ। सरकारले आजदेखि देशभरका भन्सार कार्यालयमा द्वारा अनलाइन प्रणाली पूर्ण रूपमा लागू गर्ने भएको छ। विदेशबाट वस्तु आयात गर्दा भन्सारमा हुने सबै झन्झट हटाएर भन्सारलाई क्यासलेस, पेपरलेस बनाउने उद्देश्यले सबै भन्सार कार्यालयमा अनलाइन प्रणाली पूर्ण रूपमा लागू गर्न लागेको भन्सार विभागका महानिर्देशक नारायण प्रसाद सापकोटाले बताउनुभयो। भन्सार नाकामा व्यापार सहजीकरण गर्ने काम गरिरहेकाले थप व्यवस्थित बनाउन अनलाइन प्रणाली लागू गर्न लागेको उहाँको भनाइ छ। एकद्वारा प्रणालीपछि व्यवसायीले भोग्दै आएका झन्झटबाट मुक्त हुने विभागको दावी छ। भन्सार छलेर कुनै सामान या सेवाको आपूर्ति गर्नु गैर कानूनी मानिन्छ। पछिल्लो 3 सप्ताहसम्म उच्च मात्रामा बढेको वाणिज्य बैंकहरूको कुल निक्षेप माको पहिलो सप्ताह भने उच्च मात्रामा घटेको छ। माको पहिलो सप्ताह 27 वाणिज्य बैंकको कुल निक्षेप 13 अर्ब 22 करोडले घटेको हो। गत पुसको तेस्रो सप्ताह 14 अर्ब, चौथो सप्ताह
59 अर्ब र पुसको अन्तिम 17 अर्बले बैंकहरूको निक्षेप बढेको थियो। तर माघको पहिलो सप्ताह भने निक्षेप उच्च मात्रामा घटेको नेपाल बैंकर्स संघबाट प्राप्त तथ्याङ्कले देखाएको छ। पुसमा कर तिर्ने समय भएर पनि निक्षेपमा ठोस असर पुगेको थिएन। तर माघको पहिलो सप्ताहमै ठूलो मात्रामा निक्षेप घटेपछि बैंकहरूमा तरलता व्यवस्थापनमा थप चाप पर्ने देखिएको छ। पुस मसानसम्म वाणिज्य बैंकहरूमा 43 खर्ब 24 अर्ब 34 करोड निक्षेप रहेको थियो। माघको पहिलो सप्ताह अर्थात् 7 गतिसम्म आउँदा त्यो 43 खर्ब 11 अर्ब 12 करोडमा झरेको छ। समीक्षा अवधि नेपाल आयाल निगम, नेपाल विद्युतीय प्राधिकरण जस्ता ठूला निक्षेपकर्ताले आफ्नो खातामा भएको रकम झिकेका छन्। त्यसको असरले निक्षेप घट्न गएको नेपाल बैंकर्स संघका अध्यक्ष तथा कृषि विकास बैंकका सीईओ अनिल कुमार उपाध्यायले बताए। आयल निगमले विभिन्न बैंकमा रहेको खाताबाट 16 अर्ब रुपैयाँ झिकेको उनको भनाइ छ। त्यसैगरी विद्युतीय प्राधिकरण जस्ता अन्य संस्थाले पनि ठूलो मात्रामा रकम झिक्दा निक्षेपमा कमी आएको उनले बताए। सर्वसाधारण सरकारी खर्च, अन्य संघ संस्था लगायत निक्षेपकर्ताबाट निक्षेप आउने क्रम पनि जारी नै छ। यस अवधिमा ठूला निक्षेपकर्ताले एकैपटक ठूलो रकम झिक्दा निक्षेपमा संकुचन देखिएको मात्रा हो। त्यसैले आती हाल्नु पर्ने अवस्था नभएको उनको भनाइ छ। तर तरलता व्यवस्थापनमा भने चुनौती नै हुने सरकारवालाहरू बताउँछन्। बैंकिङ क्षेत्रमा श्रावणदेखि जारी तरलता अभावको समस्या अझै समाधान भएको छैन। अझै पनि बैंकहरू कर्जाको ठूलो माग धान्न सक्ने अवस्थामा छैनन्। अहिले हामी सीडी रेसियोलाई तोकिएको अनुपात 90% कायम गर्ने गरी सन्तुलित ढंगले काम गरिरहेका छौं। अझै पनि केही बैंकको सीडी रेसियो 90% भन्दा माथि नै छ उनले भने। तर अहिले निक्षेप घट्दैमा आत्नु पर्ने अवस्था छैन। माघको पहिलो सप्ताह बैंकहरूले 1 अर्ब 43 करोड रुपैयाँ थप कर्जा प्रवाह गरेका छन्। पुष मसानसम्म बैंकहरूले कुल 41 खर्ब 42 अर्ब 92 करोड रुपैयाँ कर्जा प्रवाह गरेका थिए। माघको पहिलो सप्ताह त्यो सामान्य रूपमा बढेर 41 खर्ब 44 अर्ब 35 करोड रुपैयाँ पुगेको छ। पुस अन्तिम सप्ताह भने बैंकहरूले 35 अर्ब कर्जा प्रवाह गरेका थिए। अन्तर्राष्ट्रिय समाचार। भारतले आज 73औं गणतन्त्र दिवस मनाइदैछ। केन्द्रीय राजधानी दिल्ली लगायतका ठाउँमा सुरक्षा व्यवस्था कडा पारिएको छ। सन् 1947 जनवरी 26 तारिखमा बेलायती उपनिवेशबाट स्वतन्त्र भएपछि भारतले हरेक वर्ष यो दिनमा स्वतन्त्रता दिवस मनाउँदै आएको छ। गणतन्त्र दिवसको अवसरमा केन्द्रीय गृह मन्त्रालयले पद्मभूषण र पद्मश्री सम्मान पाउनेहरूको सूची सार्वजनिक गरेको छ। यस पटक 4 जनालाई पद्मविभूषण, 17 जनालाई पद्मभूषण र 107 जनालाई पद्मश्री पुरस्कारबाट सम्मान गरिनेछ। दिल्लीको राजपथमा आयोजित समारोहमा भव्य सैनिक परेड र सांस्कृतिक झाँकी प्रदर्शन सहित भारतले दिवस मनाइरहेको बीबीसीले हिन्दीले जनाएको छ। समारोहमा 75 वटा विमान र हेलिकप्टरले कला प्रदर्शन गरेका छन्। समारोहमा पूर्ण मात्रा खोप लगाएकाहरूलाई मात्र सहभागी गराएको बीबीसीले हिन्दीले जनाएको छ। विदेशी पाहुनालाई भने नबोलाएको भारतको परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतीय स्वतन्त्रताको 75औं वर्षगाँठ पनि भएकाले समारोहलाई आजादीका अमृत महोत्सव भनिएको छ। समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तराखण्डको राष्ट्रिय फूल ब्रह्मकमल अंकित पहिरन र परम्परागत टोपी लगाउनु भएको थियो। उत्तराखण्डमा विधानसभा चुनाव हुन लागेकाले चुनावी आकर्षणका लागि मोदीले उत्तराखण्डको पोसाक लगाउनु भएको भारतीय सञ्चार माध्यमले चर्चा गरेका छन्।
फाइजर र बायोनटेक कम्पनीले कोरोनाको ओमिक्रोन भाइरसका लागि खोप परीक्षण सुरु गरेको छ। 55 वर्ष उमेर समूहका वयस्कमा ओमिक्रोन केन्द्रित खोपका लागि क्लिनिकल परीक्षण सुरु गरेको कम्पनीले जनाएको छ। परीक्षणका क्रममा रोग प्रतिरोधात्मक प्रतिक्रिया केन्द्रमा राखेको र आउँदो मार्चसम्ममा पहिलो नतिजा निकाल्ने प्रयासमा रहेको फाइजरका कार्यकारी अधिकृत अल्बर्ट बोर्लाले बताउनु भएको छ। कम्पनीको खोप अनुसन्धान प्रमुख क्याथरिन जानसनका अनुसार यसअघिका भाइरसका लागि तयार पारिएको बुस्टर मात्राले पनि ओमिक्रोनका कारण देखिन सक्ने गम्भीर खतरालाई टार्न सक्ने अनुसन्धानले पुष्टि गरिसकेको छ। तर यसबाट आउन सक्ने दीर्घकालीन असरबारे अध्ययन थालिएको छ। जर्मनी कम्पनी बायोएनटेकका प्रमुख कार्यकारी अधिकृत उगुर साहिनले कोभिडसँग लड्न बनाएको यसअघिका खोपले ओमिक्रोन विरुद्ध पूर्ण रूपमा काम नगरेको बताएको समाचार संस्था एएफपीले जनाएको छ। रुसले छिमेकी देश युक्रेनमा थप आक्रामक कदम चाले त्यसले विश्वमा असाधारण परिणाम निम्त्याउन सक्ने अमेरिकाले चेतावनी दिएको छ। युक्रेनसँग जोडिएको आफ्नो सीमा क्षेत्रमा रुसले हात हतियार सहित सैनिक तैनात गरेको छ। सीमामा झण्डै 1 लाख सेना तैनात रहेको बीबीसीको खबरमा उल्लेख छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा अमेरिकी सेना पठाउन कुनै योजना नभएको तर रुसले युक्रेनमाथि आक्रमण गरे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि व्यक्तिगत प्रतिबन्ध लगाउने बारे आफूले विचार गर्ने चेतावनी दिनुभएको छ। यसअघि पश्चिम देशले युक्रेनमा हमला भए रुसले त्यसको ठूलो मूल्य चुकाउने पर्ने चेतावनी दिएका थिए। उनीहरूको चेतावनी लग्दै अमेरिकी राष्ट्रपति बाइडेनको भनाइ बाहिर आएको हो। तर रुसले तनाव बढाउन अमेरिका र अन्य शक्तिले भूमिका खेलेको टिप्पणी गरेको छ। साथै युक्रेनमाथि हमला गर्ने आफ्नो कुनै पनि मनसाय नरहेको दोहोर्याउँदै आएको छ। युरोपसँग नजिकिएको युक्रेन उत्तर एटलान्टिक सन्धि संगठन नाटोमा आबद्ध हुने तयारीपछि विवाद बढेको छ। युक्रेन नाटोको सदस्य बन्ने आफ्नो देशको सीमा क्षेत्रमा सैन्य गतिविधि बढ्ने र त्यसले राष्ट्रिय सुरक्षामाथि खतरा उत्पन्न हुने रुसको बुझाइ छ। अमेरिका बेलायत लगायत नाटोका सदस्य देशले युक्रेनलाई हतियार उपलब्ध गराएका छन्। त्यस्तै प्रतिरक्षाका लागि सैन्य बल पठाउने बेलायतीले जनाएको छ। अमेरिका बेलायत र युरोपेली संघले सन् 2014 देखि नै रुसमाथि ऊर्जा तथा वित्तीय क्षेत्रमा प्रतिबन्ध लगाउँदै आएका छन्। खेलकुद समाचार। मारिससँग हुने मैत्रीपूर्ण फुटबल खेलका लागि अखिल नेपाल माफ गर्नुहोला मारिससँग हुने मैत्रीपूर्ण फुटबल खेलका लागि अखिल नेपाल फुटबल संघ इन्फाले टिकटको मूल्य सार्वजनिक गरेको छ। दशरथ राङशालामा हुने खेलका लागि भिआइपी प्यारेपिटतर्फ 1000 र साधारण प्यारापिटतर्फ 500 रुपैयाँ शुल्क तोकिएको इन्फाले जनाएको छ। कोरोना महामारीको जोखिमलाई ध्यान दिएर रङशालाका क्षमताको 1/3 मात्रै दर्शकलाई प्रवेश अनुमति दिइनेछ। दर्शकले अनिवार्य पूर्ण मात्रा खोप लगाएका र स्वास्थ्य मापदण्ड पालना गरेको हुनुपर्नेछ। नेपाल र मरिसस बीच 15 गति शनिबार र 18 गति मंगलबार मैत्रीपूर्ण खेल हुँदैछ। आहारा गोल्ड कप फुटबलमा आज पहिलो सेमिफाइनल खेल हुँदैछ। पोखरा रङशालामा हुने पहिलो सेमिफाइनलमा मछिन्द्र फुटबल क्लब र नेपाल एफएफ क्लब खेल्दैछन्। खेल दिउँसो 2:30 बजे सुरु भएको छ। आजको विजेता टोली फाइनलमा पुग्नेछ। उसले फाइनलमा मोराङ
मस्याङदी क्लब र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग खेल्नेछ। साबिक विजेता सङ्कटा क्लबलाई हराउँदै मछिन्द्र आहा रारा गोल्ड कपमा पहिलो पटक सेमिफाइनलमा पुगेको हो। एफएफले बीवाईएससी मिनेसोटा युएसए लाई हराउँदै अन्तिम 4 मा पुगेको हो। आजदेखि स्वास्थ्यका मापदण्डको पूर्ण पालना सहित सीमित दर्शकलाई पनि प्रवेश दिने तयारी छ। प्रतियोगितामा 10 टोली सहभागी छन्। फाइनल खेल शनिबार हुनेछ। प्रतियोगिताको विजेता टोलीले 10,01,000 र उपविजेताले 5,01,000 रुपैयाँ प्राप्त गर्नेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।